ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। अखिल भुवन जन्मस्ते मंगादि लीले विनद वीर भूत भ्रातर क्षेत्रे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भगम परश्विन क्षेमसी भक्ति रूपा। अखिल दुरीद पंजम दंशनम देयवाजा भवन जलपोतम पावनम पावनानाम परम पुरुष धाम प्रापकम स्वाश्रितानाम यतिपति पद पद्मं श्रेयशेषं श्रयाम। श्री कौशिकान्वय पयोनिधि पूर्णचंद्रम श्री स्वामिनंत गुरुवर्य पदाब्ज भृंगम अष्टांग योग निपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्ष सूरिं। यत पाद बारि कलिकाल समीरणोत्थम तापत्रयाग्निशमनं विमलं जनानां यत रेणुरंतर रजा प्रशमाय चैतत श्रीमत गुरो पदयुगं शरणं प्रपद्ये। श्रीमत गुरो पदयुगम शरणं प्रपद्ये। भगवान अकारण करुणा वरुणालय भक्तवत्सल अखिल ब्रह्मांड नाय परब्रह्म परमात्मा श्रीमन नारायण प्रभु तथा श्री जगद्गुरु योगिराज स्वामी जी महाराज पश्चिम मनोकंपा द्वारा आज 2078 साल को पहिलो एकादशी बनम वैशाख कृष्ण पक्ष की एकादशी में हामी भगवत कृपा द्वारा हातेमालो गरिरहेका छौं। यहाँहरू सँग उपस्थित रहनुहुने श्री आचार्य चरण विद्वत वृन्द भक्तिमयी माताहरू वैदिक सनातन धर्म का कर्ण धारण का प्यारा भाई बहनीहरू यथायोग्य नमन गर्दै आज की एकादशी को माध्यम द्वारा भगवत चर्चा में प्रवेश करना चाहूँ। जय श्रीमन्नारायण। आज 2078 साल वैशाख महीना के 24 गते वैशाख कृष्ण पक्ष एकादशी तिथि यस्त प्रकार के मे महीना को 7 तारीख आज यहाँ अहिलेको समयमा मौसम अत्यन्तै राम्रो छ। धेरै महिनासम्म 8-10 महिना खडेरी लागेको अहिले अविरल प्रकारले 3-4-5 दिन भइसक्यो वर्षा भइरहेको। चारैपट्टि हरियाली सुन्दर यस क्षेत्रमा छ। आफ्नो आफ्नो क्षेत्रमा सबैले सुखको अनुभूति गर्नै पर्छ जे जस्तो भए पनि। चैत्र शुक्ल पक्ष की एकादशी उपस्थित यहाँ को दर्शन प्राप्त होना सकेन। अलिक दुर्गम क्षेत्र में गई थे। श्री आचार्य चरण को कृपा द्वारा यहाँ भगवत शरणागति भएका भक्तर अनभिज्ञ कहीं नजाने वैदिक सनातन धर्ममें पछि परेका त्यसमा वैष्णव धर्म में धेरै पछि परेका धेरै दिनदेखि भेट गर्ने सुअवसर चाहना गरिरहेको मौकालाई मिलाएर एक हप्ताको कार्यक्रम एउटा भेटघाटको कार्यक्रम केही सत्संग र केही वैष्णवहरूको अभिवृद्धि पनि भएको हुनाले स्वामीजीको कहीं करे किनभने स्वामीजी महाराजले जुन समयमा यसलाई कहीं करे गर्ने सुअवसर प्रदान गर्नुभयो माईधारमा त्यो समयमा आज्ञा छ मेरा गुरुको आज्ञा हो गुरुको कहीं करे मैले गरिदिएको भनेर गर्नु आफ्नो आचार्यतालाई स्वीकार नगर्नु गुरुको सेवा हो भनेर गर्नुपर्छ भन्नुभएको छ। त्यही सेवा सम्झिएर गइएको 12-15 जनाहरू फेरि भक्त भागवतहरू हामीहरू चाहिँ 12-15 जना भन्दा एउटै घरमा 12-15 जना हुन्छ त्यति नै सकिन्छ। तर नेपालमा त्यसमा पनि पश्चिमाञ्चल क्षेत्रमा घरमा बल्ल एउटा हुन्छ बैठी 12-15 जना भनेको 12-15 घरै फेरि बढ्दै जाने सम्भव त्यति भक्त भागवतहरूको शरणागति हुने सुअवसर प्राप्त पनि भयो। अब अस्तिको एकादशीमा उपस्थित हुन सकिए
आज वैशाख कृष्ण पक्ष की एकादशी इस संवाद त भक्त शिरोमणि युधिष्ठिर महाराज ने राख्नु भएका प्रश्नलाई उत्तर दिनुहुन्छ। भगवान श्री कृष्ण सर्वेश्वर परब्रह्म परमात्मा जो नै वक्ता हुनुहुन्छ, जो श्रोता रामानु स्वामीले सम्बोधन गर्दा प्रपन्न भनेर यसको सम्बोधन दिनुभयो युधिष्ठिर महाराज। त्यसो भएको नाम युधिष्ठिर महाराजले सोध्दै हुनुहुन्छ, वैशाखस्यासिते पक्षे किम नाम एकादशी भवेत्? वैशाख महिना कृष्ण पक्षमा आउने भएकी एकादशीको नाम के हुन्छ? महिमानं कथयमे वासुदेव नमस्तुते, कस्तो सम्बोधन गर्नुहुन्छ? श्लोक सम्झिँदा थोरै जस्तो हुन्छ, बोल्दै जाँदा थोरै जस्तो लाग्छ, तर भोग्नु परेका समयमा हर चिज लामा हुन्छ। त्यस कारणले गर्दाखेरि महिमानं कथयमे, महिमानं कथयमे भन्नु, मलाई वैशाख कृष्ण पक्ष एकादशीको महिमा वर्णन गर्नु। हे वासुदेव, भगवान्लाई वासुदेव नामले सम्बोधन गर्नु, बसति वासयति, वासुदेव नाममा भगवान्ले सबैलाई आफ्नो हृदयभित्र बसाउने अनि सबैको हृदयभित्र निवास गर्ने, त्यही भएको हुनाले भगवान्को नाम वासुदेव, वासुदेव शब्दले सम्बोधन गर्नु। हे प्रभु, सर्वान्तर्यामी हजुर नै हुनुहुन्छ अनि सम्पूर्ण आफ्नो अन्तरमा राख्नुहुन्छ, हजुरकै भित्र सबै छन् विराट स्वरूपमा अनि हजुर सबैको भित्र हुनुहुन्छ। यस्तो दुईटा कुराको बराबर रहने जो शक्तिवान व्यक्ति छ उसैको नाम वासुदेव। आजकल हामीहरू भगवानको नामको परिवर्तन जब आउँछ शरणागतिको समय वासुदेव नाम राख्दछ, वासुदेव साधारण सम्झौ, वासुदेव नाम, बसन्त कुमार नाम थियो आचार्यले वासुदेव नाम, मेरो बसन्त थियो वासुदेव बनाइदियो, त्यस्तो मात्रै सम्झ। वासुदेवको अर्थ के हुन्छ? त्यो अध्ययन गर्नको कमजोरी हो। वासुदेव नाम भनेको के हो? वासुदेव नाम राख्नाले के हुन्छ? मेरो नाम बसन्त थियो वासुदेव भयो के भयो भनेर त्यो जिज्ञासा राख्ने जिज्ञासा नै आउने, किन आहार विहार बिग्रिया छ, आहार सत्तौ शब्द शुद्धि सत्त शुद्ध ध्रुवा स्मृति भनेको छ, आहार शुद्धि भए पो बुद्धि शुद्ध हुन्छ, बुद्धि शुद्ध भए पो राम्रा जिज्ञासाहरू आउँछ, बुद्धि नै टालिएको हुन्छ। त्यसो भएको हुनाले त्यो जिज्ञासा नै आउँदै आउने, जिज्ञासाको बिरुवा नै मेटिसक्यो। वैदिक सनातन धर्मपट्टि अध्यात्मका क्षेत्रपट्टि गर्ने जो प्रश्नरूपी बीज हो त्यो बीजै मरिसक्यो प्राय, भौतिक बीजले भरिएको छ, भौतिक बीज कागजको फुल जस्तै बिना वासनाको अनि बिना बिउ, त्यसबाट बिउ हाल्दा कागजका फुलबाट फेरि बिउ रोप्नुपर्छ, बिउ जगाउनुपर्छ भन्ने पनि छैन, देखिँदा झलक देखिया छ वासना हुन्छ। त्यस्तै प्रकार आध्यात्मिक क्षेत्रका जति सुखहरू छन् ती कागजका फुल जस्तो, आध्यात्मिक क्षेत्रका जो प्रश्नहरू पनि अब प्राय लोप भयो। त्यसो भएको हुनाले वासुदेव जो नाम छ बसति वासयति, सबैलाई बसाउने अनि आफू पनि बस्ने, आफू अन्तर्यामी रूपले रहने अनि विश्व ब्रह्माण्डमा विराट स्वरूपमा सबैलाई बस्ने, त्यस्ता वासुदेव। हे भगवान वासुदेव, ते नमः, म हजुरको हुँ, मेरो लागि नम शब्दको पनि ते नमः, म मेरो लागि होइन ते हजुरको लागि हो, यो आत्मा हजुरको हो, हजुरको सेवा कहीँ गरेर दासत्व स्वीकार गर्नको लागि हो। त्यसो हुँदा महिमा मलाई वर्णन गर, वैशाख कृष्ण पक्षमा आउनु भएकी एकादशीको महिमा सुनाइदिनु, जीवनलाई अत्यन्तै छोटो सम्झिएर वर्णन गर्नु, हामी लामो सम्झौँ, के लामो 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 सम्झ, लामो सम्झेर आफूलाई अजर अमर मान्दछौँ, अर्कालाई मात्रै मृत्युको भागी मान्दछौँ। कति मानिसहरू हुन्छन् उद्योग गर्न केही पनि सक्दैन, अर्कालाई मार्ने उद्योग बनाउँछ, आफूले उद्योग गर्ने कुनै प्रकारको नयाँ आविष्कार गर्ने त्यसको त बुद्धि आउँदैन, भएका बाख्रा भए कुखुरा भए भैँसी भए राँगा भए के भए तिनीहरूलाई मार्ने त्यस्ता उद्योग हो। म कोलपुरमा बसेका बेलामा बाटामा हिँड्दै गएँ, यसो हेर्दै गएको उत्र पत्र एउटाले
काफले फ्रेस हाउस भनेर खोलेर काफले भनेको त्यो त ब्राह्मणै पर्यो होला भनेर बिस्तार बिस्तार त्यसलाई पहिल्याउन विचार गरेँ। अब आफूलाई त्यता जाने मन थिएन, एकचोटि सम्झाइ त हेर्नु पऱ्यो। काफले भनेपछि पक्कै पूर्वैबाट आएको होला, यहाँ पश्चिममा आएर यसले त ठुलो बदनाम गरेछ ब्राह्मणको भनेर अनि भेट्टाएँ। भेटघाट भयो, आफूलाई पूर्वको उनले परिचय दिए झापातिरको ठाउँ त किन भनिरहनु पर्यो झापाको भनेर। यहाँ आएर मैले यताउता गरेको छु, व्यापार गर्न आएको छु। अनि मैले अब के भन्ने, त्यसलाई धेरै भन्ने त कुरा भएन, बा त्यसैमा बाँचिरहेको छ कि अर्काले मारेर भए पनि बा आफू बाँचिरहेको हो केही थाहा छैन। मारेका त मारिहालो, बाँचेकालाई त केही दिन बाँच्न दिनु पर्यो, सप्रिन्छ कि। मैले तपाईँले अब यो काफले भनेर जो नाम दिएर यहाँ खोल्नु, सबै काफले तपाईँ जस्तै कसाई त पक्कै हुँदैन, मार्नु नै पर्छ भनेर जन्मिएका सबै काफले त छैन। त्यस कारणले गर्दाखेरि यो नाम मात्रै तपाईँले हटाइदिनुहोस्, यो तपाईँको थर हटाइदिनुहोस्, आफ्नो निजी नामबाट राख्नुहोस् त। तपाईँको नाम के हो त्यो नामबाट यहाँ हाल्छ भनेर राख्नु होला, यो काफले थर हटाउनु। तपाईँ जस्ता मात्रै सबै छैन, बढी बढी विद्वान पनि होलान् काफले, हिंसाका भयङ्कर ठुलो विरोधी पनि होलान्, हिंसा गर्नु हुँदैन भनेर शास्त्रलाई अध्ययन गरेर बुझाउन सक्ने पनि काफले होला, सबैले त मैले हालिदिनु भनेपछि मलाई कुरा त एकदम सही भन्नुभयो। मैले यो भनेर चिनाइहालेँ। अब त्यो चाहिँ भोलि पनि चिन्छन्, तपाईँबाट आउँछन्, त्यही नाम बदल्नु भएछ भन्ला नि, त्यति फलानाको भन्छन्, फलाना कहाँ जा भन्छन्, तपाईँको नामको त प्रचार हुन्छ कमसेकम, धेरै नाम तपाईँको के छ, फलाना कहाँ जा, फलाना कहाँ नाम भन्दा भन्दै फलानु कसाई हो भन्ने तपाईँको नाम आउला भनेर त्यसलाई त्यहाँ प्राय कोलपुरमा अलिकति अध्यात्म क्षेत्रमा ठुलो स्वर गरेर बोल्ने अरू पनि थिएनन्, आफूले बोल्दा त्यति आपत्ति आफूलाई कहिले आउँदैन थियो, त्यही भएको हुनाले बोल्यो। केही 15 दिन पछाडि गएर हेरेको उसले त्यो हटाइदिएछ, आफ्नो नाम पनि लेख्नु सकेन त हटाएछ। 5-6 महिना पछाडि भेट भयो, त्यहाँ त त्यसको त्यो घरै हटाइदियो, त्यसले त्यो काट्ने ठाउँ हटायो, फेरि भेट्ने तपाईँले त हटाउनु भएछ आफ्नो दोकान कि, मैले त ऊ माथि फलफुल राखेको छु, तपाईँले गएर एक दिन दिनुभयो नि दनक, मेरो त भित्रै कहाँ के भयो के भयो छोडिदिएँ त्यहाँ, मलाई धेरै त्यसबाट नोक्सान पनि भएको अनुभूति गरेँ, त्यति बेर मलाई थाहा थिएन त्यस्तो पनि हुन्छ। त्यसो भएको हुनाले अध्यात्म विषयमा उपदेश गर्नेहरूले पनि कन्जुसियाँ राखेर देखिन्छ, जहाँ अनर्थ हुन्छ त्यहाँ भनिदिनुपर्छ, त्यसकै हो, आफ्ना भाँडा त चामल उसले हाल्ने होइन, आफैले हाल्नुपर्छ, किन त्यसलाई मलाई चाहिँ राख, बोलाए बोलाओस्, नबोलाए नबोलाओस्, रिसाए रिसाउँछ, एक दुई दिन रिसाउँछ, तत्काल थप्पड हान्ने चाहिँ भएन भने त्यस्ता कुरालाई त्यहाँ अध्यात्म क्षेत्रमा बोल्न डराउनु हुँदैन, डराएपछि आफू पनि अपराधी। भारतकी नेता रितम्बरा भन्ने पन्जाबकी थिए, उसले भन्थे अधर्म जाउन कर्ता है उसको सहन गर्ने वाला भी पापी होता है भनेर, भाषण उसको त्यही थियो, अधर्म का जुन सहन करेगा अधर्म देखते हुए भी सहन करता है वो पापी है, धार्मिक होते हुए भी पापी है, कोई पंथ में रहो वो पापी है, उसले भाषण गरे। त्यसो भएको हुनाले आफूले अधर्ममा रहेका व्यक्तिहरूलाई उपदेश गर्न सकिएन भने आफूमा पनि त्यसको उपदेश आउँछ। त्यसो भएको हुनाले नमः, म हजुरको लागि मेरो लागि म होइन, यसरी दृष्टिमा राख्नु, प्रश्न राख्नु, हे वासुदेव, हे वासुदेव प्रभु, भगवान् श्रीकृष्ण आज्ञा गर्नु, सौभाग्यदायिनी राजन्य लोके परत्र च, एकादशीलाई पहिले भन्दैन, यिनी एकादशी सबै सौभाग्यदायिनी, सौभाग्य सौभाग्य भनेको त हामी पनि शब्द त भन्छौँ, कहीँ आशीर्वाद दिनु पर्यो, नयाँ दुलै ल्याउनु पर्यो, टिका लगाइदिनु पर्यो, अनि कहीँ केही त्यस्तो पर्यो भने सौभाग्यवती भव, सौभाग्य बन, सौभाग्य मिलिरह, सौभाग्य भनेको के, नेपालीमा अर्थ गर्ने भने भाग्य भनेको एउटा होइन, 100 जागुन भन्ने, तर सौभाग्य भनेको नेपाली शब्द सुभाग्य, शुभभाग्य, भाग्य भनेको राम्रो प्रारब्ध, दुष्कर्मको प्रारब्ध समाप्त भएर राम्रो प्रकारको कर्म अगाडि तिमीलाई मिलिरहोस्, सुसुन्दर सुभाग्य मिल्छ ठुलालाई, ठुलालाई राम्रो बन्यो भने सानालाई उसको आशीर्वादले राम्रो बन्छ, आफूलाई मात्रै राम्रो चाह्यो भने अर्काको चाहना गरेन भने हुन्छ कि हुँदैन, कहाँ हुँदैन। त्यही भएको हुनाले हाम्रो आचार्यहरूले यति ठुलो अनुसन्धान गर्नुभयो, साधारण व्यक्तिहरूले के भने, ब्रह्मा मुरारी त्रिपुरान्तकारी
भानु शशि भूम सुतो बुधस् गुरु सशुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नवै ग्रहलाई बिहान उठाएर पुकारे, ग्रहको स्मरण गरे, भगवानको पनि स्मरण गरे, अरूको पनि ग्रहको पनि स्मरण गरे, शुद्ध स्मरण गर्न सकेन। त्यसले अल्सर हुन सक्छ, किनभने खिर पनि पस्क्यो, अलिकति ढकनी पनि हालो, दाल पनि त्यहाँ हालो, करेलाको अचार पनि लगायो, त्यहाँबाट मुलामा लगाएको अमिलो लगाएको अचार पनि लगायो एकै ताल, त्यहाँबाट दही पनि अलिकति हालो अनि दुध हालेर मुसेर खान थाल्यो भने त्यसको गति के हो? खिर खाँदा शुद्ध कुनै प्रकारको नुन पदार्थ, तितो टर्रो अमिलो नुनिलो नपरेको वस्तु खानुपर्छ, नभए त्यो खिरले पनि अल्सर हुन्छ। दुधमा नुनको प्रयोग र अमिलाको प्रयोग भयो भने त्यसले तुरुन्तै भित्र गएर आन्द्रामा घाउ भन्ने सिन्धु भौम बुध बागपति काव्य सौरी सर्वानुकेतु दिवि सत्परिषद प्रधान त्वदास दास चरमावधि दास साहा श्री वेङ्कटाचलपते तव सुप्रभातम्। शुद्ध भगवानको महिमास्तु, यी पनि हजुरका सेवक। शुद्ध भोजन, शुद्ध जुन जुन पदार्थ ग्रहण गर्दाखेरि शरीरलाई कुनै प्रकारको बाधा पर्दैन, त्यस्तो प्रकारको चाहिँ ग्रहण गर्नु। जुन कुराको स्तुति भजन आदि इत्यादि गर्नाले, जुन समयमा गर्नाले आत्मालाई कुनै प्रकारको बाधा पर्दैन, आत्मा अप्ठ्यारामा पर्दैन, त्यस्तो चाहिँ गर। त्यही भन्नुहुन्छ सौभाग्यदायिनी राजन, यिनी एकादशीको व्रत उपासना रहनाले सौभाग्यदायिनी सौभाग्य प्राप्त हुन्छ, दुष्कर्मका प्रारब्धहरू पनि समाप्त हुँदै जान्छ। एकादशी महारानीको माध्यमद्वारा भगवत चिन्तन गर्ने, एकादशी त जड हुन्, जडले कुनै फल दिन त सक्दैन, तर त्यो जड वस्तुले पनि फल दिन्छ, त्यो भने त्यसलाई राम्रो प्रकारको सुस्यार गर्यो। एउटा कटहर छ, आँप छ, यी जड हुन्, तर तिनीहरूलाई पनि राम्रो प्रकारको मल जल किराहरू सबैबाट बचायो भने फल राम्रो पर्छ। घर गृहस्थीमा रहँदा रहँदै पनि, हर प्रकारका संसारमा रहेर पनि, कर्म विशेषले देवताहरूको आराधना गर्दै जाँदा पनि शुद्ध आफ्नो भगवानलाई मेरो पति हुनुहुन्छ, पतिम विश्वास्यात्मेश्वरम शाश्वतम शिवम अच्युतम, कहिले पनि च्युत नहुने, शाश्वत निरन्तर रहिरहन्, त्यस्ता भगवान नै पति हुनुहुन्छ जसको, त्यस्तो आफ्नो हृदयका देवता, कुलका देवता, आफ्नो आत्माका देवता, आफ्नो पति ईश्वरलाई मानेर अरू कर्म गरिरह्यो भने बाधा हो। त्यसैले भन्नुहुन्छ सौभाग्यदायिनी एकादशीको आराधना शुद्ध, एकादशीको माध्यमद्वारा भगवत चिन्तन। एकादशी भगवानकी प्यारी तिथि, मेरो भनेर भगवानले अँगाल्नु, त्यसलाई त्यसमा भगवत चिन्तन गर्यो भने शुद्ध भएको हुनाले, दुर्भाग्य छ भने, अनेक प्रकारका प्रारब्ध दुष्कर्म छन् भने पनि त्यसलाई भगवानले नष्ट गर्, सत्कर्म बनाइदिनु, दुष्कर्मलाई सत्कर्म पारिदिनुहुन्छ। त्यो भगवानमा मात्रै शक्ति छ, अरूमा छैन, किनभने भगवान् त ढुङ्गोलाई पानी बनाइदिने, पानीलाई ढुङ्गो बनाइदिने शक्ति कुनै देवतामा त्यो छैन, ढुङ्गालाई ढुङ्गै राख्दछन् व्यवहार त्यही अनुसारले, पानीलाई पानी नै, तर भगवान्मा त्यस्तो शक्ति छ, दुष्कर्मलाई पनि सत्कर्म बनाइदिन्छ। त्यसै कारणले एकादशी यस्ती हुन् भनेर सौभाग्यदायिनी माध्यम मात्रै बनाएको। गाडी कुदेर यहाँबाट काठमाडौँ जान्छ, प्लेन कुदेर यहाँबाट विदेशमा अमेरिका पुग्दछ, तर त्यो प्लेन मात्र एक्लै कुदेको होइन, मान्छे कुदाएको, मान्छे जानाले कुदेको हो, मान्छे नगइदिएको भए त जड वस्तु त दौडिने थियो, मान्छेहरू त्यहाँ जाने,
अमेरिका प्लेन गयो कि का लागि गयो को गयो अमेरिकाबाट प्लेन काठमाडौँ आयो को आयो व्यक्तिको विशेष हुन्छ त्यस्तै प्रकारले एकादशीको माध्यमद्वारा भगवत चिन्तन यदि गर्यो भने त्यसको मोक्ष हुन्छ पुग्ने वस्तु देहको साधनद्वारा आत्मालाई उद्धार गर्छ यहाँ लोकै परत्र चाहिँ भन्नु यो लोकमा पनि सुख हुन्छ खाएको छ बिहान ओछ्यानदेखि लिएर बेलुका ननिजाल खाएको खाएकै गरेको छ कमसेकम एकादशीका दिन एक दिन त उपवास बस्यो भने ती हिजो खाएका नपचेका वस्तुहरू सबै पस्त छन् एक दिन भोकै बस्ने राख आजकलको विज्ञानले पनि विज्ञान त अहिले आएको विज्ञान होइन पुरानै विज्ञान हो बिर्सिएको हो मान्छेले बिर्सिएर अहिले आएको भने यस्तो भएको मात्रै हो अहिलेको विज्ञानले पनि प्रमाणित गरेको छ तिमी कमसेकम 15 दिनमा एक दिन उपवास बस तिम्रो शरीरमा भएका त्यस्ता सब नष्ट हुन्छन् पत्त छन् खाएका हाम्रो त वैदिक कालदेखि नै हुन्छ सृष्टिकालबाटै भगवान्ले उपदेश गर्छ तिमी यस्ता प्रकारले उपवास बस उपवास रहनुपर्छ त्यसो भएको हुनाले त्यो उपवास जो बस्ने स्थिति हो त्यो अत्यन्त उत्तम स्थिति आज एकादशी यो लोके भनेको त्यसैको यो लोकमा पनि सुख हुन्छ परलोकमा त सधैँ छ तर यो लोकमा पनि सुख हुन्छ भनेर यो लोकमा पनि सुखदायिनी छ सुख प्राप्ति हुन्छ परत्र च वैशाख कृष्ण पक्षेतुनी वैशाख कृष्ण पक्षमा आउने भएकी एकादशीको नाम बरुथिनी हो भनेर बरुथिनी जो एकादशी आउँछन् यिनी सौभाग्यदायिनी यो लोके परत्र च परलोकमा पनि यो लोकमा पनि यो लोकमा पनि सुखदायिनी परलोकमा भगवत प्राप्ति हुन्छ यो लोकमा पनि अनेक प्रकारका रोग व्याधिहरू शरीरमा हुँदैन परोपकार गर्न सक्दछ सेवा गर्छ रोगी भयो भने के गर्छ अर्कालाई सधैँ व्याख्या गर्ने मान्छे भेट भएपछि अध्यात्मको कुरा सुन्ने ओर्ने कसैबाट उपदेश दिने होइन आफ्नै व्याख्या गर्ने मेरो यसपालि आँखा दुखेको छ घुँडो दुखेर मर्न आँटे हात दुखेको छ ढाड दुखेको छ कम्मर दुखेर उठ्नै सक्दिनँ घुँडा दुखेर हिँड्नै सक्दिनँ के भयो मलाई त कहिले सन्चो पनि हुँदैन बिसन्चो भएको छ खाएको पनि पत्दैन पत्ने गरी खाएको नपत्ने गरी ओहिरिएपछि कसरी पच भित्र सक्नु पर्यो नि पच जठराग्नि मन्द भइरहेको छ तत्कालै खायो नुनिलो पदार्थ खायो फेरि दुध छ भात भेटे खाइहालो कसरी चिया दियो भने खाइहालो चिउरा कसरी दियो भने मुक्रियाइहालो त्यहाँबाट बासी रोटा हिजोका छन् भने चियामा चोपेर खान्छु भने दुईवटा बासी रोटा खाइहालो अनि पत्नी कसरी त्यो जाँतो पनि त हुनु पर्यो चल्नु सक्छ जठराग्निले पचाउन सक्थ्यो अनि पत्न नसके लगाएको छ लगाएको छ लगाएको छ अनि त्यो भित्र ओहिरो जान नसकेपछि जाँतो पिस्ता पनि त ओहिरो लगायो भने धेरै ठुलो ओहिरो लगाएर बाहिरै दाना झर्छ नि भित्र जाने गरी लगाइदिए पो पिसिन्छ अनि ओहिर्या जटराग्नि पत्न सक्दैन त्यो बाहिर निस्किन्छ अनि बाहिर निस्किएर बाहिर गइसकेपछि अम्लपित्त त्यसबाट पैदा हुन्छ अम्लपित्त अनि हिलिक कहिले कहाँ आउने अमिलो आउने धेरै खाँदिए धेरै खाँदिएपछि के हुन्छ अमिलो हुन्छ छिन्किला खान्छ नि बेसमारी त्यो अमिलो भयो खाँदिएर थिचिएर कतै सास फेर्न नपाएर बाफिएर त अमिलो त्यस्तै प्रकारले जो अम्लपित्त भनेको त्यो गुन्द्रुकै रोग गुन्द्रुक खाँदिए चाहिँ धेरै खाँदेर भएको गुन्द्रुकै रोग हो अम्लपित्त हुन्छ अनि रोगै रोग रोगै रोग हिजोको पचेको छैन अहिलेको टाको फेरि गयो त्यही सडेको निस्किन पाउनु छैन उताबाट त्यही सडेका ठाउँमा सडेको छ आलो पनि गएको छ झन् सडेको छ झन् शरीर एउटा मल खाली जस्तो त्यस्ताबाट बच्नका निम्ति आहार विहारलाई एक दिन एकादशीको माध्यमद्वारा भगवत चिन्तन गर मैले त आज खाएकै छुइनँ केही गर्न सक्दिनँ के गर्नु परेन एक दिन त चिन्तन गर भगवान् अर्थ गर्न चिन्तन गर खोइ गर्न सता राम हरि कृष्ण भन्दो त्यसबाट तँलाई फाइदा छ आत्मा अरू फाइदा अय्या भनेर पायो मरिने आमा भनेर थाहै छ आमा कहिले मरिन् कहिले 10 वर्षका पिण्ड गइसके बा अय्या नि बाबा भनेर केही छैन 15 वर्षका पिण्ड गइसके के गर्छ उनीहरूलाई त आधार मिलाएको छ कि छैन यहाँका पिण्डमा भर परेका छन् अनि यहाँ ठेस लागेर अय्या आमा म भोकाले मरे आमा भन्दा के हुन्छ हे राम हे कृष्ण भनेर फाइदा हुन्छ त्यसो भए पनि फाइदा गर्ने कुराहरू यहाँ परन्त भगवान् श्रीकृष्ण व्रतेन सख्यम भवति सर्वदा अनेन व्रतेन यस वरुणी एकादशीको व्रतद्वारा सर्वदा माने सर्वदा भनेको यो जीवन मनुष्य देह सदा पनि यो देहलाई छोडेर आत्मा गएको ठाउँमा सुख प्राप्त हुन्छ
सुखी प्राप्त भलै अर्को देह मिल्ला अथवा देवलोकमा जानु पर्ने होला कहीँ गए पनि सुख प्राप्ति हुन्छ भने यहाँ भन्नु भएन वैकुण्ठ गयो त त्यहाँ त अब सुखको वर्णन गर्ने ठाउँमा अब सुख हुँदैन वैकुण्ठमा त सुख छैन आनन्द छ सुख भनेको त जहाँ मृत्यु हुन्छ जहाँ पुनरावर्ती वस्तु हुन्छ त्यहाँ सुख दुःखको अनुभूति हुन्छ वैकुण्ठपुरीमा सुख दुःखको अनुभूति हुन्छ त्यहाँ त आनन्दको अनुभूति हुन्छ आनन्द र सुखमा फरक छ यहाँहरूले कतिको आनन्द लिनुभएको छ सुख र आनन्दमा फरक गर्मी भइरहेको छ नि एकदम पसिनाका धारा छन् पानी दरको पानीमा भिज आ भने जस्तो छ तर भिजेका पाइने अनि बेलुका पसिना पुगेपछि आछ्यौँ गर भोलिपल्ट सुख दुःख भनेको सुखको आनन्दको अनुभूति त भएन नि त्यहाँ एकछिन सुखको अनुभूति भएको थियो भरे दुःखको त्यो चाहिँ वैकुण्ठपुरीमा छैन ब्रह्मलोक पर्यन्त सुख दुःखको अनुभूति सौख्यम भवती सर्वदा हुन् वैकुण्ठ गयो त सकिहाल आनन्दै आनन्द भयो यहाँ रहे पनि सौख्यम भवती सर्वदा जहाँ जहाँ जान्छ त्यहाँ सुखको अनुभूति हुन्छ दुःखको अनुभूति कम हुन्छ सुखको अनुभूति बढी हुन्छ पाप अनिश्च भवती सौभाग्य प्राप्ति रेव छ पाप हानिस्त भवती पापको हानि हुन्छ पाप हानि भएपछि के भन्छ सौभाग्य प्राप्ति रहेको छ सौभाग्यको वृद्धि हुन्छ पापको नष्ट हुन्छ पाप नष्ट हुँदै जान्छ सकिँदै जान्छ सौभाग्यको वृद्धि योभन्दा त्यो उमङ्ग आउँदै जान्छन् हर्ष आउँदै जान्छ गरेका कुराहरू जाँदै जान्छन् वृन्दावनमा एकजना गुदडी बाबा भन्ने वैराग्य महात्मा हुनुहुन्छ गुदडी बाबा उहाँको गुदडी भनेको हिन्दीमा सिरकलाई गुदडी भन्छ सिरक एउटा फाटेको सिरक त्यो एउटा फाटेको सिरक बोक्ने कहीँ महल पनि चाहिएन कोठा पनि चाहिएन आफ्नो कोठा त थियो उहाँ केही पनि चाहिएन त्यो एउटा गुदडी एउटा बोकेर हिँड्यो कहाँ पुग्दाखेरि जान्छ ऊ दैलाको ठेला हुन्छ कि बाहिर सिक्वा हुन्छ कि प्रायः अयोध्यातिर पनि बस्ने अयोध्या बस्दाखेरि कनक भवनमा बस्ने कनक भवनको त्यो द्वार लगाएपछि बाहिरपट्टि सिँढीमा त्यही गुदडी सिरक यसो लगाए पुल्लुको लगाए केही छैन फक्कड बाद बोक्नु पनि छैन केही पनि छैन आफ्नो लगाउने यसो तिलकहरू माला यसो लगाए बैरागी बाबा अरू फक्कड पेडा फाटेको कमान्डरहरू कसैको चोरला पनि छैन डर पनि छैन स्नान गर्नुको एक ठाउँ तातो फ्याँकिदियो अनि निस्किएर गयो सरोवरमा स्नान गर्यो यमुनाजीमा स्नान गर्यो फिर्केर आयो त्यहाँ केही छैन कसैले लान छैन थोत्रे छ उहाँले तपस्या गर्दा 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 वृन्दावनमा बसेर तपस्या गर्दा भगवत चिन्तन गर्दा गर्दा एक दिन आएछ त वैरागी बाबा उहाँहरू वैरागीहरूले प्रायः भगवान् श्री रामलाई इष्ट देवता हामीले लक्ष्मीनारायणलाई जसरी इष्ट देवता मान्छौँ उहाँहरूले रामलाई इष्ट देवता श्री सीताराम सरकार हामीहरू त सरकार पनि भन्छ राघवेन्द्र सरकार भन्छ उहाँलाई मनमा लाग्यो अरे राघवेन्द्र सरकारलाई मैले पनि केही भेटी चढाउन पाए हुन्थ्यो केही गर्न पाए हुन्थ्यो मैले केही गर्न सकिनँ अरूले चढाउन लागे सेठहरूले अनेक प्रकारले वस्त्र चढाए के चढाए कहीँ कथा हुन्छ रामायण हुन्छ आफूले एकदम चढाउनु मन लाग्यो केही पनि छैन हाम्रो पासमा पक्क उदडी बाबाले सम्झिनु भएछ राघवेन्द्र सरकार यसका पनि यसलाई पनि केही मिलेदेखि अर्पण गर्ने थियो नि प्रभुलाई सरकार भनेर सम्झिनु भयो यसो सुते यस्तो गर्नुभएको त्यस्तै तन्द्रा अवस्थामा भगवान् राम छट्टा आउनुभयो अरे त्यो एउटा सिरक थियो उनको त्यो सिरकमा आएर भगवान्ले यसो हात राख्यो लौ बच्चा तिम्रो इच्छा पुरा गरेर भनिदिनु हो जा अनि गुदडी बाबा ल त्यति छोइदिनु भयो कसैले आएर केही भन्यो भने माग्यो भने ल भनेर त्यो सिरक यसरी झारेपछि पैसा परार र त्यो पाकेको धान झार्दा झरे यस्तो झर्ने जसलाई जे चाहिन्छ जति चाहियो कसैले देख्यो विद्यार्थी महात्मा कसैले देख्यो दोकानमा लिएर जा जाऊ खाऊ खोप खा भनौ दोकान परा सफा बनाइदियो अनि दोकानदारलाई बोला आइज भनौ त्यो सिरक यसो झारिदियो बर पैसा तेरा पैसा कति थिए त्यहाँ मिठाईमा लागेका त्यो लैजा भन उठाएर त्यो त्यहीँ छोडेको छ
ब्रह्माजीको त्यो एउटा शिरबाट चाहिँ कुनै स्तोत्र वेद पुराण केही पनि पाठ हुँदैन, केवल गधाको जस्तो मात्रै स्वर आउँथ्यो भने उहाँ गरेको छ गधा जस्तो गर आवाज छिन्नै पर्ने थियो विधिद्वारा भगवान्ले मिलाउनु भएको। ब्रह्माजीलाई त आफ्नो पिताको हत्या गरेको नाम पिता लाग्यो शिवजीलाई, त्यो ब्रह्म हत्या पनि उपवासपूर्वक गरे भगवान नारायणको दर्शन गर्नका निम्ति जब बद्रिका आश्रममा जानुभयो एकादशीकै दिन परेको रहेछ। भगवानको यसो गएर हात जोडेपछि त्यो ब्रह्म कपाल खस्यो, शङ्करजीको हातमा टाँसियो दाहिने हात, त्यो टाउको केही गर्दा पनि खस्यो। गएर भगवान्लाई यसरी हात उठाएर बद्रीनारायण गएर उठाएपछि पृथ्वी ब्रह्म कपाल निर्मुक्त हो भन्नु भगवान्। ब्रह्माजी ब्रह्म कपाल पनि शङ्करजीलाई लागेको ब्रह्म हत्या पनि यिनै भगवत चिन्तनद्वारा छुटेको हो, त्यस्तो छ व्रत भगवान्। दस वर्ष सहस्राणी तपस तप्यन्ती हुन, 10,000 वर्ष तपस्या गर्ने व्यक्तिलाई जो फल प्राप्त हुन्छ त्यो एक दिन एकादशी गर्ने उपवास गर्न भरुथिन। श्रद्धावान यस्तो कुरुदे भरुथिन व्रतम, श्रद्धावान श्रद्धापूर्वकले श्रद्धा राखेर जसले भरुथिन एकादशी व्रत गर्न सक्छ, भरुथिन एकादशीका व्रतमा जो संलग्न रहन्छन् जो व्रत बस्दछन् त्यस्ता व्यक्ति वाञ्छितम लभते सोपि प्रियलोके परत्र, यो लोकमा पनि चाहना गरेको फललाई प्राप्त गर्छन्, परत्र च परलोक पनि भगवत प्राप्ति गर्छ। यस्तै एकादशी पवित्र पावनी हेसा, अत्यन्त पवित्र र अर्कालाई पनि पवित्र गर्ने, आफू मात्रै पवित्र होइन अर्कालाई पनि पवित्र गराउन चाहन्छ। महापातक नासिन, बडे बडे पातकीले पनि यदि उपवास बस्यो भने त्यसका पातकलाई नष्ट गर्ने, पापी पातकी पातक पनि एउटा ठुलो पातक पातक घात, जस्तै स्वगोत्रमा गोत्रमा आफ्ना सम्बन्धमा शारीरिक सम्बन्धमा व्यवहार गर्ने विवाह आदि गर्ने पनि शारीरिक सम्बन्ध राख्ने त्यस्ता व्यक्तिहरू पातकी हुन्छन्, ती पातकी पातक पनि नष्ट हुन्छ। भुक्तिमुक्ति प्रदाय सा कत्रिणाम त्रिपशत्व, भुक्तिमूर्त मुक्ति एकादशी व्रत लिनेलाई भलै मोक्षको चाहनै नगर्छ। कतिजनालाई पुनरावर्तन अर्जुन फिर्केर आउनु पर्दैन यस्तो गर्यो भनेर उपदेश दियो भने डराउनु हो, फेरि यहाँ आउनु नपाइने रहेछ भनेर भन्दै पनि छन्। वैष्णव हुनुहुने रहेछ हो, फेरि आउनु पाइँदो रहेछ यहाँ संसार, कस्तो बुद्धि बुद्धि जब सकिन्छ नि मान्छेको यस्तो आउँछ, आउनु पर्ने रहेछ यो दुःखमा भन्ने त आउँदै आउँदैन, नपाइने रहेछ भनेको बुद्धि आउँछ, कुबुद्धि भनेको त्यसै। अश्वदान अन्तरिपश्रेष्ठ गजदान दानहरूलाई भर्ने कुनभन्दा कुन श्रेष्ठ दान, दानको पनि विशेषता हुन्छ, दान त सबै दानै हुन्छ, त्यसो भने एकभन्दा एक विशेषता हो। भोकाले हात्तीको मान्छेलाई पानी अलिकति प्याइदिए पनि त राहत मिल्छ, पानीभन्दा अर्थ खुवाउँदै गयो भने झन् राहत मिल्छ, त्यस्तै प्रकारले भन्नुहुन्छ दान त दानै हुन्छ। अश्वदानात् नृपश्रेष्ठ गजदान विशिष्यते, हे राजन घोडा दान भन्दा हात्ती दान ठुलो हो, गजदान भूमि दान हात्ती दान भन्दा पृथ्वी दान ठुलो हो, पृथ्वी दान भन्दा तिल दान ठुलो हो, तिललाई हामी साधारण सम्झौँ, तिल लिनेले पनि साधारण सम्झिन्छ दिनेले पनि साधारण, तर यहाँ घोडा भन्दा पनि हात्ती भन्दा पनि पृथ्वी भन्दा पनि तिल दान ठुलो भयो। तत्त्वधिकम् तत्त्व सुवर्ण दानम् तु, तिल दान भन्दा पनि सुवर्ण दान, सुवर्ण भन्दा पनि तत्त्व दान दानम् तत्त्वधिकम्, त्योभन्दा पनि अन्नदान धेरै, यी सबै थोक त दिइसकेको छ तर खाना पाएन भने के काम, त्यसो भएको हुनाले अन्नदान सबैभन्दा ठुलो, अन्नदान परम दानम न भूतम न भविष्य, किनभने अन्नदान भन्दा ठुलो दान पनि घर पनि छ महल छ शैल छ सुनकै सुनको बनाएको त्यहाँभित्र राखेको छ खाने भने त्यो थोपो केही दान कसैले दिएन भने त्यसलाई रुचि लाग्छ त त्यो प्यार लाग्छ लाग्दैन, त्यसो भएको हुनाले अन्नदान सबैभन्दा ठुलो, न भूतम न भविष्यति त्यस्तो न दान हुन्छ न हुनेवाला छ केही पनि हुँदैन। पितृदेव मनुष्याणाम तृप्तिरन्ने नै जायते, पितृ देवता मनुष्य सब अन्नद्वारा नै तृप्त रहन्छ। ततामम कवि प्रोक्तम तत्समम कवि प्रोक्तम कन्यादानम रूपोत्तम, यही अन्नदान समान नै
विद्वानहरूले कन्यादान पनि हो भनेर भन्नु। आजकल त कन्यादान दिन पनि पाउँदैन, कहाँ दिनुभयो त्यहाँ ब्राह्मण पनि पाउँदैन। कन्याहरू सत्पात्र खिर त राम्रो पकाएको छ, त्यो खिरलाई पनि कमसेकम सुनका थालमा पस्किन पाइन्छ, नभए चाँदीका थालमा पस्किन पाइन्छ, नभए झर्कासम्म त पस्किन पाइन्छ। कुच्चिएर तारै पनि भएको मस्काउँदाखेरि कालो नजाने कुच्चिएको हलुङ्गे थालमा पस्किदिएपछि त खिरको त जातै गयो, खतम भयो। आजकल त कन्यादान पनि त्यस्तै हो, प्रायः सुन्दर कन्याहरू कुच्चिएको हलुङ्गे थालमा पस्किदिन्छ, के गर्ने। यति ठुलो दान नवर्णन, कन्यादान नृपोत्तम धेनु दान तत्तुल्यम इत्या भगवान स्वयं। भगवान्ले भनिदिनु भयो गाई दान पनि त्यस्तै हो, धेनु भनेको ब्याए कि बाधासँग गाईलाई धेनु भनिन्छ, सिङ्गल गाईलाई गो भनेर भनिन्छ। धेनु भनेको बाछाले सही भए दुहुने गाई, भगवान्ले भगवान स्वयं भनिन्छ। भगवान स्वयं भनेर श्रीकृष्णले भनेर कि श्रीकृष्ण चाहिँ भगवान हुनुहुन्न, यहाँ सबै अवतारमा भगवान्ले भगवानको वचनलाई लिनुहुन्छ, नारायणको वचन। भगवान नारायणले जे उपदेश गर्नुभयो त्यसलाई अवतार भएका बेलामा परस्वरूप भगवान नारायणले वर्णन गरेका कुराहरूलाई विभव स्वरूप भगवान्ले, वैभव अवतार स्वरूप भगवान्ले वर्णन गर्नुभयो, यसरी बुझ्नुपर्छ। परस्वरूप भगवानका त्यो वाणीलाई वैभव अवतारमा पनि, अंशावतारमा पनि, आवेशावतारमा पनि, विभव अवतारमा पनि वर्णन गर्नुहुन्छ, प्रमाण दिनु। त्यसमा त भगवान् धेरै छन् भन्ने होइन नि, समर्थन गरियो। जुन समयमा जुन आश्रममा रहेको प्रमाण हुन्छ त्यसलाई प्रमाण मानिन्छ, त्यो सबै प्रमाण त प्रमाणै हो, त्यसलाई उहाँहरूले पनि प्रमाण दिए। अवतारमा रामले पनि प्रमाण दिएको आउँछ, भगवान् श्रीकृष्ण यसरी प्रमाण दिनु, भगवान् स्वयं भगवान्ले पनि यही वर्णन गर्नु भन्ने। प्रोक्तेभ्य सर्वदानेभ्य विद्यादान विशिष्यते, यी सबै दानभन्दा पनि यी बताएका दानहरूमा पनि विद्यादान विशेष, विद्यादान विशेष। विद्या भनेको ज्ञान, ज्ञानको दान दिनु, अज्ञानीलाई ज्ञान दिनु, कुकर्मबाट छुटाएर सत्कर्म होला, सत्मार्गतिर प्रेरणा गर्नु, यो सबैभन्दा ठुलो दान। त्यसो हुँदा यसले के जान्दछ, यो जान्दैन, यसलाई किन सिकाउने भन्ने होइन, जो अनभिज्ञ छ नजान्ने छ त्यसलाई सिकाउनु पर्छ। मान्दैन ऊ, मूर्ख छ नि त, आइलाग्न पनि छ, सम्झाएर विशेष गरेर त्यसले भनेका दुई चारवटा कुराहरू मानेर अनि आफ्ना एक दुईवटा कुरा त्यसमा मिसाएर त्यसमा अभ्यास गराएपछि त्यो अभ्यासले भोलि अर्कालाई अभ्यास गर्छ, अभ्यास गर्छ, एक दिन त टुङ्गा भनेको मान्ने दासत्व स्वीकार गर्छ। त्यसो भएको हुनाले यहाँ भन्दै हुनुहुन्छ, विद्यादान विशिष्यते सर्वदानेभ्यो प्रोक्तेभ्य सर्वदानेभ्य विद्यादान विशिष्यते, बताएका सम्पूर्ण दानहरू मध्येमा विद्यादान ठुलो हो। विद्या भनेको ज्ञान, ज्ञान दान, ज्ञान दिनु अर्कालाई, अज्ञानीलाई ज्ञान उदय गराइदिनु सबैभन्दा ठुलो। धेनु दान तत्तुल्यम तत्फलम समाप्नु दिन र कृताबरू थिए, यस्ता सारा दानहरूको जो फल पर्ण गरेको छ, एकादशीको एक दिन उपवास बसेर भगवत चिन्तन गर्छ भने त्यो फल कति सजिलो छ, कति सजिलो। कति कहाँ पाकिसकेको होला, कथा सुन्दै हुनुहुन्छ भने के गरौँ के गरौँ, अब अन्न खानु दिउँ है, के भन्नु, गाईलाई दिनुपर्छ। बनियो मनमा पश्चाताप लाग्यो भने गाईलाई दिनु, पश्चाताप लागेको छैन यदि बनिसकेको छ, आज एकादशी अनि कथा सुन्दै हुन्छ तर बनिसक्यो, खाना ठिक पारेको थियो नहुने रहेछ, पकाइहाल्यो भने त गाईलाई दिनु, अन्न फ्याँकेको पाप पनि हुँदैन, भगवत प्रीति हुन्छ। गाई नपालेको ठाउँ के गर्छ, जहाँ गाई नै छैन त्यहाँ के गर्ने। हिजोदेखि एकादशी खोजी नगरेको हुनाले त्यो पनि फ्याँक्यो, फ्याँक्यो भने नि अलिकति अपराध त भनेको, तर खाएको भन्दा चाहिँ बहुतै कम, खाँदाखेरि 900 ग्राम बढी अपराध हुन्छ अन्न खाँदा भने 100 ग्राम जति पाप हुन्छ। कन्या बित्तेन जीवन्ती हेन र पाप मोहिता, पाप मोहिता जना कन्या बित्तेन जीवन्ती। अब यो त कथा भन्न छोड्नु पर्ने बेला भइसकेको छ, अब भन्दैछु म त्यहाँ चाहिँ कन्या बित्ते न जीवन्ती भन्ने, कन्या बेचेर ल्याएको सम्पत्तिले खाने, कन्याको खाने, प्राय त्यो त सबै त्यस्तै हुन्छ। मैले त कन्या बेचेको छैन भने छोरालाई हेरा गरेँ भने छोरीको घरमा बसेको नि छैन,
छोरी कहाँ जाने बसेर खाने, छोरीको कमाएर खाने, त्यही त हो कन्या बित्तेर जीवन्ती। आजकल छोरीले छोराले भन्दा छोरीले राम्रो गर्छ उनीहरू छोरीका छोरीले पनि खर्च गर्छ। कलियुग कलियुगमाथि नउठ्ने उपायहरू भइरहेका छन्। छोरालाई दया पलाउँदैन, छोरीलाई दया पलाउँछ, माया लाग्छ, प्रेम लाग्छ, प्रेमले उनीहरूले गर्छन्। अनि त्यो प्रेमले दिएकामा उनीहरूलाई पनि छोराले गरेन भनेर छोरीपट्टि हल्लिन्छन्, त्यही अन्न खान चाहन्छन्, त्यही पानी उनीहरूको सम्पत्ति खान चाहन्छन्। अनि माथि जाने बाटो र बन्द गर्दै आफैले गएको त माथि चढ्ने लिस्नु नै पञ्चरा हानेर लिस्नु नै लडाएपछि कसरी चढ्ने माटो। यी कलियुगका आवासहरू हुन्। यसबाट पनि सतर्क रहनुपर्छ, छोराले पनि सतर्क रहनुपर्छ, माता पिताले पनि सतर्क रहनुपर्छ, नभए दुइटैको लिस्नु कहाँ भाँच्यो। माथि देख्ने मात्रै हेर्ने त चढ्न सक्दैन, तलै बस्छ। अब यो त कथा नभन्ने जस्तो भइसक्यो। पापमोही दाह पापमोही यसो हुन्छन् नरा, तिनीहरू पापले मोहित भएका व्यक्तिहरूले यस्तो गर्दछन्। कन्याले आर्जन कन्याका दानको त्यति ठुलो महत्त्व छ, दान दिएको वस्तुको आर्जनलाई आफूले उपभोग गर्न चाहन्छ, ती पापी हुन् भनेर शास्त्रले निर्देशन गर्नु। अब यहाँ भएको त यसपालि हामीहरूले देखिरहेका नभनौँ नभनौँ जस्तो भए पनि शास्त्र छोड्ने झन् पापी हुन्छ नभनौँ भने, अब त्यो पापी धेरै बन्नु पनि भएन भनेर भन्नै पर्यो, पालन गर्न सकौँ। त्यसो भएको हुनाले छोरीहरू कहाँबाट ल्याएको, हिजो अस्तिसम्म हामीहरूले थाहा पाउँदा पनि खानु हुँदैन भने, अचेल बढी छोरीले पालेका छन् मात्र, छोरा धुर्त भइहाल्। माता पिताका सेवक हुन्थे हिजो, आजकल पत्नी सेवक भए, श्रीमती हुन्थे अचेल शिर के भयो अर्कै भयो, श्रीमती भयो, उकार लाग मेस्ट। छोरीले माता पिताको त हेर्नै पर्यो नि, जन्मदातालाई त हेर्नै पर्दछ नहेरिउने। तर शास्त्रमा यस्तो भन्छ, यो फेरि अरूको वचन भए पनि त फ्याँकिदिउँ भनेर मैले पनि नभन्ने भन्छु, भगवान् श्रीकृष्णले भन्ने हुन्छ, भगवान् श्रीकृष्णले भनेको चाहिँ मैले चाहिँ नभन्ने ठुलो भयो भन्नै पर्यो। वेदव्यासले पनि त्यही भन्नु, भगवान् श्रीकृष्णले भन्नु भने लेखिदिनु भने वेदव्यासले पनि फ्याँक्नुहुन्थ्यो, मलाई पनि मन परेको थियो त्यो, मलाई पनि भित्रबाट मन नपरे जस्तो लाग्थ्यो। भगवान् साक्षात् श्रीकृष्ण चाहिँ दिल खोलेर बोलिरहनु भएको छ, हामी चाहिँ सङ्कोच गर्ने लोभले, भोलि छोरीले पाल्दिन कि छोरीको पैसा खान पाइँदैन भने हामी लोभले नभन्ने भगवान् श्रीकृष्ण यशोदा पुत्र होइन, साक्षात् सर्वेश्वर परब्रह्म पुत्र त स्वीकार गरेको मात्रै, देवकी पुत्र
दूत क्रीडांच निद्रां च तामूलं दंद्रावनम परापवादं पैसनम पदते सभाषणम। अर्को अरु पनि छन् दे व्रतीले नलिनु पर्ने दशमी देखि द्वादशीका दिन, अरु पनि व्रत लिनु छ भने पाँच सात दिन अगाडि देखि त्याग्नु पर्ने, किनभने मांसाहारले पनि कथा सुन्नुहुन्छ, मांसाहारले पनि यज्ञ गर्न मिल्दछ, गराउन मिल्दछ, ती सबैको लागि। दुई त क्रीडाम ज्वाडेहरू हुन्छ, कतै कथा सुनायो भने मलाई एक ठाउँ याद आउँछ, मैले कसो दिनमा बिहान एक घन्टा कालसेप गर्ने गरेको थिएँ, बुढापाका एकछिन आउँथे, मारे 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 घुँडो दुखेर म सकिनँ भने बस्न सकिनँ भने उठेर हिँडिहाल्छ। तिनै बुढाहरूलाई मैले देख्थेँ कालिम्पोङमा, बिहान दस बजेदेखि उभिएका, बेलुका चार बजेसम्म उभिएका, उभिएको त्यहाँ चाहिँ घुँडा दुखेन, तास खेल्ने ठाउँ बस्दा घुँडा दुखेन, कथा भन्ने ठाउँ एक घन्टा कालसेप गर्दा घुँडा दुखेर प्राण गयो। यमराजले तानेका बुढा किन, यमराजले ए मेरा लानुपर्ने तिमीहरू कहाँ गएका भनेर बोलाउन थाले। त्यस्तो छ संसारमा आसक्त भएका, त्यही भएको हुनाले दुई त क्रीडा जुवा खेल्नु हुँदैन, जुवाडेले धेरै सुत्ने, दिउँसै सुत्ने हुन्छ नि सुँगुर सुधा, बिहान पनि आठ बजे उठ्यो, त्यहाँबाट खाएपछि पल्ट्यो, डङ्ग बङ्गुर सुताइ सुत्यो, खाएपछि एक घन्टासम्म सुत्नु हुँदैन, हिँड्नुपर्छ, पथ्य हुन दिनुपर्छ, जठराग्नि बन्द हुन्छ, खाएर सुताइदियो भने जठराग्नि बन्द हुन्छ, अग्नि मन्द हुन्छन्, मन्द भएपछि पत्दैन, नपत्दैछ बिरामी हुन्छ, एक घन्टासम्म यताउता टल्नुपर्छ, सतपत्तम तसम्म गच्छिस् भनेको छ, सय पाइला त केही गर्न नसके पनि सय पाइला जाने, सय पाइला आउने, दुई सय पाइला हिँड्नु खाएर भन्ने शास्त्र। तामुलम दन्त रावण, विधवा नारीले, सन्यासीले, ब्रह्मचारीले, कन्याले तामुल पान खानु हुँदैन, गृहस्थीले खानुपर्छ भगवान्लाई समर्पण गरेपछि, त्यही पनि तामुलम दशमीका दिन पनि नखास, एकादशमा पनि खास, द्वादशमा पनि नखास, दन्त धावनम दत्युन लगाउन पनि, दाँत त सफा गर्नुपर्छ तर दत्युन लगाउँदा पनि घोचेर त रगत मुखा आउँछ कि भनेर दत्युन पनि नलगाओस् भनेको छ, सफा गर दत्युन। परापवादम पैसुन्यम पतितै सभाषणम, परापवादम अर्काको निन्दा गर, अर्कालाई अपवाद नबोलोस्, पतितहरूकासँग नबोलोस्, पतितै पैसुन्यम निन्दा खोरी नगर, तिरस्कार नगरोस्। क्रोधम चैवानृतम वाक्यम, एकादश्याम एकादशीका दिन क्रोधम रिस नगरोस्, कसैले एकदम रिसाएर केही नबोलोस्, अनृतम झुटो नबोलोस्, झुटो त कहिले बोल्नै हुँदैन, झन् एकादशीमा कहिले पनि बोलिहाल, झुटो चाहिँ बोल्नु पर्थ्यो, फेरि कति बेर चाहिँ झुटो बोल्ने भने गोब्राह्मणार्थ हिंसायाम, भागवतको वचन अष्टम स्कन्द, गोब्राह्मणार्थ हिंसायाम, शुक्राचार्य गुरुको वचन भागवतमा सुखदेव स्वामीले पनि स्वीकार गरे, गोब्राह्मणार्थ हिंसायाम, गाईको र ब्राह्मणको हिंसा हुन लागेको छ, तिनीहरूलाई कलङ्क गर्न लागेको छ, तिनीहरूलाई दुःख दिन लागेको छ, तिनीहरूलाई बचाउनका निमित्त चाहिँ नृतम झुटो बोल, झुटो बोलेर पनि तिनीहरूलाई त्यो दुःख आउँदैन, सुखी हुन्छन्, तिनीहरूलाई बचाउन सकिन्छ भने झुटो बोल्नु, गुरुजनहरूको वचन हो शुक्राचार्यले भन्नु, न नृतम स्याजु गुप्सितम, त्यति बेर चाहिँ झुटो बोलेको झुटो मानिँदैन भन्नु, न नृतम स्या, त्यो झुटो मान्ने, त्यसो हुँदा अनृतम त्यस्ता अवस्था मात्रै भनेर भनेको यहाँ अनृतम एकादशीका नबोल्नु भने, अरू बेला त्यस्ता आपत्ति आइलाग्यो, त्यस दिन पनि आपत्ति आइलाग्छ होला, हुनसक्छ नि एकादशीका दिन त्यस्तो हुन्छ, तर तिनीहरूको निमित्त बोलिएको जो शब्द हो त्यो झुटो होइन, त्यो झुटो पनि सत्य, सत्यम ब्रुयात् प्रियम ब्रुयात्, प्रिय बोलेको असत्य पनि सत्य हुन्छ, विष्णु पुराणको वचन यो हो, अघि सत्य झुटो बोल्दा पनि पाप लाग्दैन भनेको भागवतको वचन अष्टम स्कन्दको, यो चाहिँ सत्यम ब्रुयात् प्रियम ब्रुयात्, यो विष्णु पुराणको वचन, तिमी असत्य बोल्छौ सत्य बोल्छ उसलाई प्रिय लाग्दैन, असत्य बोल्छ उसलाई प्यार लाग्छ, त्यही सत्य हुन्छ विष्णु पुराण। नृतम वाक्यम एकादश्याम विवाद दैत, त्यसो भएको हुनाले झुटो नबोल्छ, सत्य बोलोस् अर्कालाई हित हुन्छ भने हितको लागि मात्रै, अहित हुन्छ भने अहित हुन्छ भने सत्य पनि नबोलोस्, एकादश्याम विवाद एकादशीका दिन पालन गर्नु पर्ने, यो एकादशीका दिन यसलाई नियमलाई पालन गर्नु,
कामसम मामसम असुरान्त छत्रम बीत तवाषण। अब फेरि द्वादशीका दिनलाई पनि वर्णन गर्नु गर्ने जस्तो आयो है। तिनै दिनको वर्णन आयो यसपालिको एकादशी। एकादशीको महत्त्व त सही छ, तर पालन गर्नुपर्ने नियमलाई पनि त जान्नुपर्छ। नियमलाई जानिएन भने कि फेरि त्यसको केही अर्थ हुँदैन, अर्थ पनि लागोस् केही न कि। कामसम कामस पात्रमा भोजन दशमीका दिन दिएन, एकादशीका दिन पक्कै दिँदैन, द्वादशीमा पनि दिएन है। कामसका भाँडा काँसका भाँडामा नखानु, मांसाहारी छ भने मासुमै जीवन छ भने पनि तिन दिन मासु छुटायो, दशमीका दिन खाँदैन, एकादशी खाँदैन, द्वादशी खाँदैन मांसाहारी, केवल मांसमा बाँच्नेवालाको लागि भनेर। भात पनि ओरिरहने, त्यहाँबाट मासु पनि घिचिरहने, त्यसको लागि होइन, केवल मांसाहारीको पनि जीवन छ। मछुवाराहरू नदी किनारमा नदीमै बसेका हुन्छन्, नाउमा बसेको हुन्छ, नाउमै बाँच्छन्, उहीँ बस्छन्, माछा निकाल्छन्, खान्छन्, त्यही ए महिनौ दिनसम्म त्यही नाउमै बसेर उनीहरूको लागि मांसाहारको विधि निषेध छ, विधि छ, प्रायश्चित्त छ। पद्मपुराण खोलेर हेर्नुपर्छ राम्रो भयो, त्यहाँ आउँछ सब कसको वृत्ति सबै छन्। नारीहरूको निमित्त संयम छ, वेश्याहरूको पनि वर्णन गरेको छ, वेश्याको पनि धर्म छ, वेश्याले कसरी रहनुपर्छ, कसरी जीवन पालन गर्छ, कसरी प्रायश्चित्त हुन्छ, मोक्ष कसरी हुन्छ, शास्त्र धेरै अवलोकन गर्नुपर्छ। मसुराम छ मुसुरो पनि, मुसुरो खाँदैन, छौद्रम मह पनि, मह तिनै दिनलाई निस्क्यो। बितत भाषण नचाहिँदा कुराहरू के ठट्टा गरेका दुनियाँभरका हुन्छ नि, काम नलाग्ने कुराहरू, आयु मात्रै खिया पार्ने, समय मात्रै बिताउने, न भू भएका न भोलि हुनेवाला न अहिले गर्दा हो, त्यत्तिकै त्यत्तिकै गफाडी गफाडी गफास्ट हुन्छ नि हो, त्यस्तो त्यस्ता गफ पनि नगर। व्यायाम छ प्रयासम छ, व्यायाम गर्ने गरेको छ, यताउता हिँड्ने गरेको छ, आजकल योगा भन्छ, आसन प्राणायाम हो, योगा भन्छ के भनेको थाहा छैन, त्यस्ता पनि व्यायाम नगरोस्, द्वादशीका दिन प्रयास धेरै ठुल्ठुला प्रयत्न शरीरलाई कष्ट हुने प्रयास पनि नगरोस्। पुनर्भोजन पनि नगरोस्, सहवास पनि नगरोस्। क्षारम तैलम परानम च द्वादश्याम परिवर्जयत, क्षारम नुनिलो पदार्थ, तैल पदार्थ तेलमा बनेका वस्तुहरू, नुन धेरै लगाएर बनाएको वस्तुहरू, यी द्वादशीमा पनि त्याग गरौँ। दशमीमा नुन खान वर्जित गरेको छैन, एकादशी द्वादशी नुन वर्जित। अब यो नुनमा पनि वाद विवाद छ शास्त्रकै, हाम्रो चलनमा र शास्त्रमा, शास्त्रमा वाद विवाद छैन, चलनमा वाद विवाद छ। हामीहरू सिधो नुन खानुहुन्छ एकादशी भनेर खाने गुरुजनहरूले त्यही भन्नुभयो, हामीले पनि त्यही भनेका छौँ, तर शास्त्रमा चाहिँ सिधो नुनलाई वर्णन गर् निषेध गरेको छ, सामुद्रिक नुनलाई ग्रहण गर्नु भनेको छ, समुद्रबाट उत्पन्न हुने जो नुन छ यसलाई चाहिँ स्वीकार गरे, तर हाम्रो चलमा छ है, चलन नजिक कसो हो, किन निषेध गरेको, किन विधि गरेको। नुनमा समुद्रको नुन पहिला चलाउँदैन थिए र निषेध गरेको हो, यही चाहिँ नुन भनेर स्वीकार गरिएको हुनाले यो खानीबाट निस्किने जो नुनलाई निषेध गरेको हो। समुद्रको नुन निस्किँदाखेरि खोरी हुन्छ, त्यहाँबाट निकाल्दाखेरि यसरी निकाल्नुपर्छ भनेर पछि निषेध गरेर यसलाई स्वीकार गरेका हो। अब यो चाहिँ निकै ठुलो विचार विमर्श नगरिकन हो, तर अहिलेसम्म शिष्टाचारमा हामीले सिधो नुनलाई व्रतमा लिने गर्छौँ। अनेन विधिना राजन यही विधिद्वारा बरु थिनी एकादशी व्रत लिन्छ भने सर्वपाप क्षय कृत्ता तद्या चान्ते क्षयाम गति, सम्पूर्ण पाप प्रायश्चित भएका छन् अक्षयाम गतिम, अक्षय गति जहाँ गए चाहिँ पुनरावर्ति हुँदैन, स्वर्ग गएर पनि फिर्किनुपर्छ, ब्रह्मलोक गएर पनि फिर्किन्छ, फिर्किने गति जहाँ हुँदैन त्यो गति दिनुहुन्छ भगवान्ले, त्यही गति मिल्छ भनेर भगवान् श्रीकृष्ण युधिष्ठिर महाराजलाई सुनाउँदै हुनुहुन्छ। तसा सर्व प्रयत्नेन कर्तव्य पाप विरुवी, त्यसो भएको हुनाले सम्पूर्ण पापदेखि डराउने व्यक्तिले एकादशीको व्रत गरोस्, पापदेखि नै डराउँदैन भन्छ, त्यसलाई के भन्छ, राँगालाई के भन्दा हुन्छ, राँगालाई कथा सुनाएर तैँले आज बुझ्नुपर्छ, आज केही गर्नु हुँदैन भनेर मत्त भएका राँगालाई सुनाउँदा कथा सुनाएर, त्यस्तो त्यही पनि त्यही बराबर अङ्ग प्रत्यङ्ग मात्रै फरक, तर पापदेखि डराउँछ भने न छपारी तनयाद भितर नरदेव बरुथिनी, त्यसो भएको हुनाले बरुथिनी एकादशीमा अत्यन्त पापदेखि डराएको, पाप भिरु भएका
धर्मलाई स्वीकार गर्ने भएका त्यस्ता व्यक्तिहरूले यसलाई स्वीकार गरून्। पठन श्रवण त्राण गोपालम लगे यिनै एकादशीको महत्त्वलाई वर्णन गर्ने फललाई श्रवण गर्ने जो व्यक्ति छन् भने पनि हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ। एकादशीको महत्त्व मात्रै वर्णन गर्दा पनि हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ भने एकादशीको व्रत हुनेलाई त मोक्ष नहुने कुरै, मोक्ष प्राप्त हुन्छ। एक दिन संयम गर्नुपर्छ, साह्रै खानामा आसक्त हुन्छ, हर चिजमा जिब्रालाई संयम गर्नुपर्छ, इन्द्रिय संयम गर्नुपर्छ। इन्द्रिय संयम गरेपछि बल्ल सर्वपाप विनिर्मुक्त विष्णुलोके मय्यते, त्यस्ता व्यक्तिहरू सम्पूर्ण प्रकारका पापबाट छुटेका छन् त विष्णुलोके मय्यते, विष्णुलोकमा प्राप्त हुन्छ, विष्णुलोकमा प्राप्त हुन्छ। यस्तो एकादशीको जो महत्त्व हो आज कि त्यो भविष्योत्तर पुराणमा वर्णन गरिएको भगवान् श्री कृष्णले युधिष्ठिर महाराजले सुन्नुभएको वैशाख कृष्ण एकादशी जो व्रत त्यो मैले यहाँहरूलाई श्रवण गराएँ। कृष्णचन्द्र भगवान को जय, श्री लक्ष्मी नारायण भगवान को जय, भाष्यकार भगवान को जय, जगद्गुरु योगिराज स्वामी जी महाराज को जय, वैदिक सनातन धर्म को जय, अनंत कोटि वैष्णव को जय, जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भम् नाथयामोन मध्यमा अस्मद् आचार्य पर्यन्ताम् वन्दे गुरु परम्परा, यति पदे पदभृङ्गम् कौशिकाधीश चन्द्रम् सठरि उमत सत्तम् वादि सिंहर्य भक्तम्, कमल नयन मार्या नन्त वर्येक शिष्यम् सकल बुध वरिष्ठम् योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।